लोकान्छे आज चाहिँ राम्रै पो देखिछ चट परेका जान लागे जा जाऊ जे गरो जस्तो सुकै देखौ म तिमलाई चाहिँ के खान पिए दाजुले बहिनीलाई गीत गाउन लगाउँदाखेरि पारिश्रमिक दिनुहुन्छ कि दिनुहुन्न अहिलेसम्म देखेको छैन घमण्डी छ कुरा सुन्दैन सजेस्ट गर्यो भने रुन थाल्छ दाई लुगा धुनु अल्छी गर्नुहुन्छ खाना बनाउनु अल्छी गर्नुहुन्छ अनि बिहान ढिलो उठ्नुहुन्छ शिर फुल सुहायो तिम्रो सिरेमा जुन छ नै सुहायो तिम्रो सिरेमा हाय हाय फुलै फुल्यो पारिवनमा तिम्रो माया चाहिँदैन गाउँकी प्यारी छोरी हुमा छुन मलाई पाइँदैन दुध खानुहुन्छ अनि जिम जान्छु भन्नुहुन्छ त कहिले जिमै जानुहुन्न जिम जाने शरीर अहिले भन देखिँदैन कति जल्छौ आरिसैले अझै जल्दै गर म त हेर्छु मेरै बाटो म त हेर्छु मेरै बाटो खुट्टा तन्दै गर खुट्टा तन्दै गर अब भाउजू कहिले ल्याउनु पऱ्यो त दाईको त बेला भयो त 24-25 वर्ष भनेपछि त बेला भइसक्यो दाई खै अझै मलाई नै पैसा माग्नुहुन्छ भनेपछि दाई अहिले बिहे गर्नु हुँदैन जस्तो लाग्छ एकदेवजीको चाहिँ फिमेल फलोवर्स एकदमै धेरै हुनुहुन्छ अरे भन्ने सुनेको छु के यो सही हो तपाईँले देख्नु भएको छ बगलीमा छुरा अगाडि राम राम उसको नाम तिखे जसको नाम ए जसको सिङ छैन मिलेन है जसको नाम जसको सिङ छैन उसको नाम तिखे होइन र जसको सिङ छ उसको नाम तिखे भाग्यमा मेरो रहेन छौ तिमी जे भने नि पाउन सकिन हतार गरी छु म आउन ढिला भो खुसी देखिन्छौ सायद तिम्रै रुचै हो रहेछ सँगै हुने तिमी सँगै के छ त्यस्तो पुरानो लोकगीत नै हो गाउँ बेसी फुललाई फुल्यो मेरो अनलाइन टिभी दर्शकवृन्द यहाँले देखिसक्नु भएको छ एकै घरका दुईजना एकदमै ट्यालेन्टेड सिङ्गर्स हुनुहुन्छ आज मेरो साथमा फर द फर्स्ट टाइम मेरो अनलाइन टिभीको स्क्रिनमा सुनिता थेगेम हुनुहुन्छ र एकदेव लिम्बू थेगेम हुनुहुन्छ दुईजना हुनुहुन्छ दुवैजना एकदमै यङ सेन्सेसन हुनुहुन्छ दुवैजना एकदम राम्रो गाउनुहुन्छ प्रतिभावान हुनुहुन्छ धेरैले चिन्नु भएको छ कतिपय नचिन्नु भएकोले अब यो इन्टरभ्यू मार्फत पनि चिन्नु होला अब यो दुईजनामध्ये कसलाई बढी कसलाई कम चिन्नुहुन्छ यो पनि म सोध्छु अहिले सुरुमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु थ्याङ्क यू दाई थ्याङ्क यू सो मच दाई ओके सुरुमा चाहिँ यो दाजु बहिनीको उमेरको फरक चाहिँ कति हो ओके आई एम 24 सिज 22 र साङ्गीतिक क्षेत्रमा चाहिँ फेरि बहिनी सिनियर यसरी बिल गर्नु हुँदैन थियो भइसक्यो अब सुरुमै भइसक्यो यो गयो अगाडि बढिसक्यो ओके अब साङ्गीतिक क्षेत्रमा चाहिँ करियरको कुरा गर्दाखेरि दाईभन्दा बहिनीले पहिले गीत रेकर्ड गर्नुभएको हजुर म क्लास 9 हुँदाखेरि नै गीत रेकर्ड भएको र गीतहरूको नम्बरिङको हिसाबले हेर्ने हो भने र एक्सपिरियन्सको हिसाबले हेर्ने हो भने यो हाँसोले नै बताइहाल्छ धेरै नबोलाउँदैछ के आफ्नो बहिनीभन्दा आफू जुनियर हुँदाखेरि कहिले काहीँ चित्त दुख्दैन एकदेवजी नो झन् प्राउड फिल हुन्छ आई फिल प्राउड किनकि म जुनियर छु नि त एटलिस्ट सङ्गीतमा सो एन्ड एन्ड ऊ मभन्दा धेरै गीत गाउन अझै खतरा पनि छ सिज ट्यालेन्टेड मोर देन मी ओके
र चर्चा परिचर्चाको हिसाबले पनि बहिनी अलिकति अगाडि हो भन्ने लाग्छ तपाईँलाई? आई डोन्ट नो, आई थिङ्क जस्तो लाग्छ मलाई, किनकि उसलाई धेरैले चिन्छ अनि मलाई चाहिँ एकदम, मेरो लागि चाहिँ एकदम लिमिटेड अडियन्स हुनुहुन्छ अनि थोरैले चिन्नुहुन्छ, बट एकदमै धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नेले चिन्नुहुन्छ। र गीतको हिसाबमा कुरा गर्दाखेरि फेरि तपाईँको सिउँदो गीत चाहिँ एकदमै चर्चित बन्यो, त्यति बहिनीको कुनै बनेको छैन भन्ने लाग्छ तपाईँलाई? हल्का लाग्छ लाग्छ एन्ड या सिउँदो भन्ने गीत अनि मेरो गीतहरूमा, मेरो गीतहरूले धेरै मिलन पनि क्रस गरेछ उसको भन्दा, उसको पनि क्रस छ। मेरो तिनवटा गीतमा मिलन क्रस भइसकेको छ। मेरो कतिवटा गीत? तिनवटा, चारवटा हुन आँट्यो। कुन भनिदिनु पर्यो? सिउँदो, सिरफुल, लाइ लाइ, तिनवटा। अब ल कान्छी भन्ने गर्छ नि त इक्वल उक्वल। मेरो पनि एउटा के छ समाचार अनि एक कान्छा बोला बोला, मुभीको गीत हो नि त, अफिसियल हो नि त। इट्स ओके, बट उसलाई मलाई भन्दा धेरै, उसलाई धेरैले चिन्छ एन्ड मभन्दा धेरै गीत पनि रेकर्ड गरेको छ एन्ड मभन्दा धेरै एक्सपिरियन्स पनि छ एन्ड मभन्दा धेरै उसले गीत सङ्गीतको बारेमा जानेको हुन्छ। मैले अलिक धेरै गाएको छु र मैले धेरैजनासँग सङ्गत गरेको छु, तर त्योभन्दा अगाडि चाहिँ मलाई मान्छे चिनाउनेदेखि लिएर काठमाडौँको कुना कुना पुर्याउनेदेखि लिएर म्युजिकमा अझ बढाउनको लागि चाहिँ सहयोग गर्ने चाहिँ दाइ नै हुनुहुन्थ्यो। भनेपछि अभियसली मेरो यो यहाँसम्मको सक्सेसको पछाडि उहाँको नै ठुलो हात छ खासमा चाहिँ, गाइड चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन, जे भए पनि। आई एप्रिसिएट गर्छु उसको भोइसलाई, एकदमै राम्रो छ, क्यान सी सो डिजर्भिङ, तपाईँभन्दा माथि पुग्नुपर्छ या म त अब कस्तो भने आई लभ सिङ्गिङ होइन, आइएम भेरी प्यासनेट, एकदम प्यासनेट छु म म्युजिक भनेपछि, म चाहिँ पनि गर्न तयार छु, बट मभन्दा पनि सिज डिजर्भिङ, उस चाहिँ मभन्दा धेरै माथि पुग्नुपर्छ एन्ड उसले नेपाली गीत सङ्गीतमा धेरै माथि धेरै चान्सेस पाउनुपर्छ एन्ड सिज डिजर्भिङ। तपाईँहरूले यो म्युजिकल करियरमा जम्मा दुईवटा गीत मात्रै डुएट सँगसँगै दाजु बहिनीले गाउनुभयो, पछिल्लो समय जुन आयो तपाईँहरूको गीत कान्छी लौ कान्छी, ओके, यो र अघिल्लो जुन गीत थियो, अघिल्लो गीतको बारेमा त धेरै चर्चा नगरौँ, यो गीत चाहिँ अहिले बजारमा पनि चर्चित भइरहेछ, युट्युबमा हालेको छोटो समयमा दर्शकको राम्रो प्रतिक्रिया छ। सुरुमा चाहिँ हाम्रो दर्शकलाई तपाईँहरू दुईजनाको यो कोलाबोरेसन, यो डुएट सङ किन नसुनाउने होइन त? ओके, लौ कान्छी आज चाहिँ राम्रै पो देखिछु झट्ट परेका जनलाई, जा जाऊ जे गरौ जस्तो सुकै देखौ म तिमलाई चाहिँ के खाना पिर, घमण्डी मुटुलाई माया गुवा गोले रङ्काई बगालु कि, अल्ला रे केटाको टाउकोमा चढेको माया बुझारे दुखी, ए दुखी क्या हो छाती खोलेर तगारोमा मुटु राखेर, बोबो कान्छा दुख नगर यस्ता मुटु पाउँछ हजार, दामी छ होइन, एकदम क्याची खालको वर्डहरू पनि। हाम्रो एक्टरहरूलाई चाहिँ मैले मिस गरिराखेको छु, दर्शन दाइ र रेखा लिम्बुदीलाई एन्ड माई टिम, नेक्स्ट स्टुडियो टिम, नेक्स्ट स्टुडियोको टिमलाई नै हामी सबै मिस गरिरहेछौँ, पछि उहाँहरूसँग पनि छुट्टै कुराकानी गरौँला, अहिले चाहिँ दाजु बहिनीकै प्रसङ्ग यो रमाइलो कुराकानी पनि छ। सो यो गीत राम्रो भइराखेको छ, अझै राम्रो होस् प्रगतिको शुभकामना छ, अब फेरि अर्को गीत पनि तपाईँहरूले सँगै गायो भने चाहिँ अझै राम्रो हुन्छ होला भन्ने अपेक्षा पनि छ मेरो तर्फबाट। र अब तपाईँहरू दुईजनाले सिउँदोमा पनि सँगै काम गर्नुभयो भन्नाले उहाँले के ब्याक भोकल केही सपोर्ट गर्नुभएको थियो, सिउँदोमा थिएन अर्को सिरफुलमा थियो, सिरफुल पनि अलिकति सुनाउनु त है। सिरफुल सुहायो तिम्रो शिरमा, सिरफुल सुहायो तिम्रो शिरमा, जुन छ नै सुहायो तिम्रो शिरमा, जुन जाने सुहायो तिम्रो शिरमा, हाय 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 हाय, फुलै
फुल्यो पारी वनमा तिम्रो माया चाहिँदैन गौकी प्यारी छोरी हुमा छुन मलाई पाइदैन. जस्तो दाजुले बहिनीलाई गीत गाउन लगाउँदाखेरि पारिश्रमिक दिनुहुन्छ कि दिनुहुन्न? उल्टा हाल्न चलाउँछु म, किनभने धेरै उसले कमाउँछ. त्यही हो, त्यो उल्टा हाल्न लाउँछु. त्यही त सुनिताले एकचोटि मलाई भनेको थियो, दाइ मैले यो स्कुटी नयाँ किनेको, यो मेरो कमाइको है भनेर भन्दै थियो. एन्ड अर्को अर्को स्कुटी चाहिँ मैले किने हो फेरि उसबाट. पुरानो स्कुटी चाहिँ मैले किसकेन, होइन नयाँ किनेको. पैसा तिर्नु भयो? तिरेँ नि मैले. अब अर्को दिदीलाई बेच्छु म. यो पनि रमाइलो छ. कतिमा बेच्नुभयो त दाइलाई? बेच्दिनँ तपाईँ त्यतिखेर मसँग बाइक थियो, एन्ड बाइक मैले बाइक चलाउन अल्छी लागेको थिएँ मलाई, अनि बाइक बेचेर चाहिँ मैले स्कुटर चलाउनु मन लागेको थिएँ, स्कुटर किनेको थिएँ. उसले चाहिँ नयाँ किन्यो, ठिकै छ, काम छ, काम लाग्यो. डिस्काउन्ट राम्रै भयो होला नि त. डिस्काउन्ट डिस्काउन्ट त धेरै भन्दा धेरै राम्रो भयो नि. डिस्काउन्ट धेरै दिएँ मैले. अलिअलि चाहिँ छोडिएन? छोडिएन. म फेरि एकदमै स्ट्रिक्ट होइन, अनि पाउनुपर्ने पैसा र आफूले दिनुपर्ने पैसामा चाहिँ एकदम क्लियर हुनुपर्छ भन्ने हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्छ नि एउटा. म चाहिँ फेरि यस्तो दानी छु कि होइन, कसले कति पैसा दिए पनि थाहा हुँदैन कि मलाई. Is it true? Yeah, it's true. सानैदेखि नै पैसा चाहिँ जति छ होइन, माग्यो कसैले माग्यो भने चाहिँ दिया. आमाले भन्नुहुन्छ त माग्यस् भने त तँलाई माग्यो भने त के हो, आफू लाएको लुगा नि दिन्छस् है साथीहरूलाई. म अलिक त्यस्तै टाइपको छु अरे भन्छ. यो सत्य सत्य कुरो रहेछ. मलाई चाहिँ विश्वास लागिरहेको थिएन, तर बहिनीले नै भनेपछि चाहिँ विश्वास लाग्यो मलाई. सो अब दाइको हुन्छ नि स्वरमा के चाहिँ मनपर्छ तपाईँलाई? टोन टोन नै मनपर्छ. स्वरमा स्वरै मनपर्छ. स्वरमा स्वरै मनपर्छ. तपाईँलाई के मनपर्छ बहिनीको? उसको म्युजिकमा त उसको सबै कुरा राम्रो छ. म्युजिकमा नोट डाउन पर्टिकुलर कुनै एउटा हुन्छ नि पर्टिकुलर उसको टेक्निक अनि क्लासिकली स्ट्रङ, अनि उसले जस्तो गीत पनि निभाउन सक्छ. दुईजनाले म्युजिक सिक्नु भएको छ? सुनिताजीले सिक्नु भएको छ, तपाईँले छैन होला? म चाहिँ यतिकै आवाहुरीमै गीत म चाहिँ आई लिसन मोर धेरै सुन्छु, अनि त्यही सुनेर नै म चाहिँ मेरो आइडलहरू हुनुहुन्छ, एन्ड त्यही आइडलहरूलाई सुनेर एन्ड आई प्र्याक्टिस. अनि मैले चाहिँ त्यस्तो अफिसियली क्लास लिएको छैन. सुनिताजीले त क्लास लिनुभएको छ मलाई थाहा छ. मैले क्लासिकल चाहिँ सिकेँ मैले. तपाईँलाई आज एउटा क्लासिकलको केही सुनाइदिउँ न त, देखाइदिउँ न त. होइन त्यो होइन, मलाई आजकल म पहिले सानै दालाई पनि थाहा छ होइन, सानैदेखि मिसिरहेको सालबाट धेरै इन्सपायर भएको भन्ने कुरा. अहिलेको लेटेस्ट कलङ्कवाला कलङ्कको मुभी सङ्ग छ नि, घरमरे पर्दैछ यहाँ, यो सङ्ग गुन्न जान्छु. रघुवर तेरी राहनी हारी, रघुवर तेरी राहनी हारी. वाओ, गजब छ. नेपाली पनि जाओस् न एउटा, दाइले ताली बजाइसक्नु भयो. यस्तै टाइपको एउटा जाओस् न प्लिज नेपाली. ओके, मेरो कुन्ती मोक्तानजीको म क्लासिकल खुट्टा तान्दै गर होला. थोरै धेरै पहिला सुनेको, बिर्सिसकेँ कि जस्तो पनि लाग्दैछ. कति जल्छौ आरिसैले, कति जल्छौ आरिसैले, अझै जल्दै गर म त हेर्छु मेरै बाटो, म त हेर्छु मेरै बाटो, खुट्टा तन्दै गर आ, खुट्टा तन्दै गर आ, खुट्टा तन्दै गर. थैंक यू. यो यो दिइहाल्छु नि म पनि, धेरै चाहिँ नदिउँ होइन. सो ओके, बहिनीको मनपर्ने बानी के छ? मलाई धेरै सपोर्ट गर्छ. दाइको मनपर्ने बानी? मैले के भने, दाइको मनपर्ने बानी माया गर्नुहुन्छ तर देखाउनुहुन्न. धेरै एक्सप्रेसिभ छैन म. अनि मन नपर्ने चाहिँ के छ बहिनीको बानी? घमण्डी छ, कुरा सुन्दैन, सजेस्ट गऱ्यो भने रुन थाल्छ. ओके, त्यो चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू भयो होइन. ओके, दाइको चाहिँ के छ मन नपर्ने? दाइको दाइ लुगा धुनु अल्छी गर्नुहुन्छ, खाना बनाउनु अल्छी गर्नुहुन्छ, अनि बिहान ढिलो उठ्नुहुन्छ. अल्छी, अल्छी नम्बर वान फर माइसेल्फ.
आफ्नो लागि चाहिँ बनाउनुहुन्छ आफ्नो लागि चाहिँ अनि दुध खानुहुन्छ अनि सुतिराख्नुहुन्छ दुध खानुहुन्छ अनि जिम जान्छु भन्नुहुन्छ त कहिले जिमै जानुहुन्न जिम जाने शरीर अहिले बना देखिँदैन ओके सुनिताजी अब भाउजू कहिले ल्याउनु पऱ्यो त दाइको त बेला भयो त 24-25 वर्ष भनेपछि त बेला भइसक्यो दाई खै अझै मलाई नै पैसा माग्नुहुन्छ भनेपछि दाई अहिले बिहे गर्नु हुँदैन जस्तो लाग्छ पैसा कहिलेकै पर्समा हुँदैन नि किनभने पैसा चाहिँ सबै बाहिर बाहिरै धेरै दानी गरिदिनु गरिहाल्नुहुन्छ अनि सुन्दा पैसा देऊ न 500 रुपियाँ भन्ने हुन्छ मिनिमम हो कि क्या 500 चाहिँ मिनिमम घरमा घरमा आइ एम द वान जसले चाहिँ सबैभन्दा धेरै माया पाएको एन्ड सबैभन्दा पुलपुलेको छोरा मैले म चाहिँ सबैलाई ठगिरहन्छु मलाई पनि ठग्छन् हल्का कमन थालेको छु मैले सो अब बहिनीको ज्वाइँको कुरा गर्दाखेरि चाहिँ कहिले चाहिँ बहिनीलाई चाहिँ अब ज्वाइँ भेटाउने अथवा चाहिँ बहिनीको बिहा चाहिँ कहिले गराउने सोध्नु पऱ्यो तपाईँलाई मात्रै सोध्दा त एकतर्फी हुन्छ फेरि म त त्यस्तो म त उनीहरूको कुराहरूमा ठ्याक्कै त्यो उनी गर्दिनँ क्या त्यो हुन्छ नि भित्र छिर्दै छिर्दिनँ क्या आइमिन उनीहरूको उनीहरूले के गरिरहेछ के भइरहेछ म खासै उनीहरू के अरे उनीहरूको काममा म त्यस्तो खासै हुन्छ नि उनीहरूको सोचहरूमा इन्टरफियरै गर्दिनँ पर्सनल लाइफमा जानुहुन्न म खासै जान्न म अब कहिले कहिले लप्सअप परिरह होला कहिले कहीँ त सोध्नुपर्छ गाइडेन्स दिनु पऱ्यो होइन बहिनीहरूलाई गलत बाटोमा त नलागाइ त भन्नु पऱ्यो उसलाई गलत मान्छेहरूसँग हिँडिरहेको थिएन डाइरेक्ट म अलिकति फ्रेङ्क एन्ड स्ट्रेट फरवर्ड छु एन्ड त्यसँग है मलाई मन पर्दैन डाइरेक्ट म त्यस्तो खालको छु अलिकति मलाई म जुन चिज मन पर्दैन मलाई मन पर्दैन टाइपको उसले जतिखेर जहिले भे गरे नि अहिले उहाँले लभ गर्न सक्नुहुन्छ या आइफ सी इज ओके राम्रो पार्टनर थियो भने त अभियसली उहाँ गर्न सक्नुहुन्छ उसको लाइफ हो होइन सो उसले मलाई पनि मेरो पर्सनल लाइफमा कसैले इन्टरफियर गर्दैन अनि मेरो हरेक डिसिजनहरूलाई हुन्छ नि सोचेर गर ड्याड पनि त्यस्तै हुनुहुन्छ आमा बुवा सबै ओके दुईजनाको सम्बोधनको तरिका चाहिँ कस्तो हुन्छ त तिमी तपाईँ हजुर आइसियो खाइसियो के हुन्छ आइसियो खाइसियोको सिस्टम छैन हाम्रो घरमा म तिमी भन्छु देव भन्छु अनि फुची भन्छु कहिले सुन्ता भन्छु कहिले म धेरै जस्तो त वर्ड खासै युज गर्दिनँ म रिसाको बेला मात्र हो म तिमी नै भनेर आउँछु होइन खुसी हुँदाखेरि पनि त नै भनिराख्नु भएको हुन्छ धेरै नर्मल्ली म तिमी भन्छु आइमिन कहिले कहिले त निस्किन्छ त्यति हो खासै त भन्ने वर्ड चाहिँ युज गर्नु मन लाग्दैन मलाई ओके सुनिताजी जस्तो एकदेवजीको चाहिँ फिमेल फलोवर्स एकदमै धेरै हुनुहुन्छ अरे भन्ने सुनेको छु के यो सही हो तपाईँले देख्नु भएको छ हुनुहुन्छ तर एकदेव दाईको भन्दा अझ भाइको चाहिँ धेरै छ दाईको भन्दा भाइ चाहिँ टिकटक युजर हो दिपाङ थेगिम यहाँले हेर्न सक्नुहुन्छ भाइको त यति डायर्ड फ्यानहरू छन् होइन मैले बरु दाईको लागि भन्दा पनि भाइको लागि चाहिँ ज्यानै दिने खालको होइन मेरो भन्दा भाइको हुन्छ नि इज क्युट नि त अलिक कोरियन टाइपको छ भाइको चाहिँ धेरै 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 हामी दुईजनाको इन्स्टाग्राम फलोवर्स भन्दाखेरि पनि भाइको चाहिँ धेरै फलोवर्स छन् फलो मी अन इन्स्टाग्राम आई एम एक्टिभ देयर भनेपछि यता पनि बढाइदिनु पर्ने भयो भन्ने त थाहा भइसक्यो एनिवाइज तर फेसबुकमा त सुनिताजीको फलोवर्स एकदम राम्रो हुनुहुन्छ फेसबुकमा चाहिँ मेरो धेरै तर इन्स्टाग्राम अहिले जुन इन्स्टाग्राम भनेको लेटेस्ट एप होइन यसमा चाहिँ म अलिक ढिलो भएँ दाइ तर हामी दुईजनाको भन्दा चाहिँ भाइकै धेरै छ र भाइको चाहिँ फ्यानहरूले बनाउनु भएको एकाउन्टहरू पनि थुप्रै छ अनि उसको लागि होइन घरको नजिकसम्म पनि भेट्न आउँछन् फ्यानहरू रातो गुलाब लिएर आउँछन् रातो गुलाब लिएर आउँछन् र कुनैले त आफ्नो कतिपयले दुई तिनजनाले मात्रै होइन तिन चारजनाले नै उसकै प्रोफाइल पिक्चर चाहिँ बनाइराखेको हुँदो रहेछ फोटोहरू धुलाएर उनीहरूको रुमहरूमा राख्ने त्यो दिन कहिले आउँछ एकदेखि तपाईँको मेरो आइरह होला बट यहाँ आइरह हुन्छ बट म चाहिँ त्यो हुन्छ नि त्यो अफलाइन म्यासेजहरू आइरह हुन्छ नि त अनि म एक्सपोज गर्नै अप्ठ्यारो लाग्छ क्या मलाई आइरह हुन्छ राम्रो राम्रो म्यासेजहरू आइरह हुन्छ हुन्छ नि आइरह हुन्छ अभियसली तर मलाई चाहिँ हुन्छ नि त्यो म्यासेजहरू आइराखेको चाहिँ रिप्लाई खासै गर्नुहुन्न जस्तो लाग्छ रिक्वेस्टमा बसिरहेको हुन्छ नि
म फेसबुकहरू चलाउँछु, इन्स्टाग्राम चलाउँछु, तर त्यस्तो हुन्छ नि च्याट गरिराख्ने टाइपको चाहिँ होइन क्या, म हुन्छ नि त्यो कलमा बोल्छु ठिक्क ठिक्क। एकजना चाहिँ छ रहेछ भन्नुभयो। सो दुईजनाले अब एउटा सँगै सँगै एउटा ए छ कन्फ्युज भयो त्यसको अर्थ पनि मैले बुझ्छु। सो दुईजनाले फेरि एउटा गीत गाउनु पऱ्यो, कुन चाहिँ गीत गाउनुहुन्छ आफ्नै कुनै? सिउँदो दाइ जस्तो राम्रो गाउन नसक्नुलाई मैले गाएको गीत हो है। यो गीतमा दाइले 200% मन लाएर गाउनु भएको छ र अहिले अब मैले गाउँदाखेरि त्यति मिठो नसुनिएला किनभने दाइ यो उहाँको रियल स्टोरी हो। सिउँदोमा कस्तो सिमाना गरेछौ चाहेर पनि तिम्रो छेउमा आउन सकेन। यस कुमार दाइको रियल स्टोरी हुनसक्छ, बट अलिअलि अलिअलि मसँग पनि मिल्छ किनकि न त कसरी फिल आउँछ त्यस्तो होइन, बट त्यस्तो मेरो लाइफसँग त मिल्दैन। बट मेरो चाहिँ एउटा राम्रो बानी के छ भने आफैलाई के तारिफ गर्नु, बट म चाहिँ गीतलाई चाहिँ हुन्छ नि सुस्याड सङहरूमा चाहिँ एकदमै धेरै फिल दिएर गाउनु मन लाग्छ अनि म न्याय दिन्छु रे क्षेत्रमा चाहिँ मलाई धेरैजनाले भन्नुहुन्छ। सिउँदोमा कस्तो सिमाना गरिछु चाहेर पनि छेउमा आउन सकिन। भाग्यमा मेरो रहेन छौ तिमी, भाग्यमा मेरो रहेन छौ तिमी, जे भने नि पाउन सकिन। म मेरो स्केलमा गाउँछु। हतार गरिछु म आउन ढिला भयो, खुसी देखिन्छौ सायद तिम्रै रुचै हो। अतागिरिछु म आउन ढिला भयो, खुसी देखिन्छौ सायद तिम्रै रुचै हो। मुटु दुखी झै लाग्यो सहने गर भो, खै के गरौ मैले सोच्नै सकिन। भाग्यमै मेरो रहेन छौ तिमी, भाग्यमै मेरो रहेन छौ तिमी, जे गरे नि पाउनै सकिन। वाह ग्रेट। यो गीत एकदमै धेरै दर्शकले रुचाउनु भयो, अझ लिरिकल भिडियो नै एकदमै हिट भएको थियो, अफिसियल भिडियो पनि पछि आयो, तर त्योभन्दा पनि लिरिकल भिडियो चाहिँ एकदमै मन पराइएको थियो। अब एउटा छोटो मिठो गेम खेलाउँछु तपाईँहरू दुईजनालाई, अब यसमा तम तयार हुनुहोला। कसले जित्छ जित्नेलाई चाहिँ म आज नभए पनि कुनै दिन स्पेसल गिफ्ट गर्नेछु, थकालीमा लगेर बेसरी। तर तपाईँहरू दुवैजना भेज हो फेरि होइन, ओके केही छैन, भेज पनि महँगै पर्छ। ओके सो म उखान टुक्का भन्छु, अब पछिल्लो लाइन भन्छु, तपाईँहरूले अघिल्लो लाइन भन्नुपर्ने हुन्छ। म पछिल्लो लाइन भन्छु, अघिल्लो लाइन भन्नुपर्ने हुन्छ है त। ल 3, 2, 1 रेडी गाइस? ओके हात उठाउनु पऱ्यो। नत्र गोतामे, नत्र गोतामे ताक परे तिवारी, अघिल्लो लाइन के अघिल्लो अघिल्लो लाइन ताक परे तिवारी नत्र गोतामे, म पछिको भनिरहेको छु अब अघिको। ओके म पनि बाटो छु नि त। बगलीमा छुरा, अगाडि राम राम, अगाडिबाट अगाडिबाट राम राम, ए बगलीमा छुरा, अघिल्लो लाइन के अघिल्लो राम राम, केमा राम राम? अरे सम्झिनै सकिनँ मैले। गाह्रो हो, म भन्दै मुखमा राम राम बगलीमा छुरा, मैले जितेँ है यो। ओके अब अर्को छ,
अर्को के छ भने मकै खाने भालु काम गर्ने कालु मकै खाने भालु के एउटा ल्याइहाल्यो हर्षण बिस्मार हर्षण बिस्मार अगाडिको चाहिँ भन्यो भने पछाडिको सजिलो हुने रहेछ ल म काउन्ट डाउन दिन्छु है फाइभ फोर थ्री टु वान गो हर्षण बिस्मार गाइज अब मैले जितिसकेँ है दुइटा मैले मिलाइसकेँ दाजु बहिनीले पनि सकेन नै ओके अब अर्को छ के छ भने उसको नाम तिखे जसको नाम ए जसको सिङ छैन मिलेन है जसको नाम जसको सिङ छैन उसको नाम तिखे होइन र जसको सिङ छ उसको नाम तिखे ए जसको सिङ छैन होइन र काउन्ट नाम सुरु गरिहाल्यो फाइभ फोर थ्री जुन गोरुको सिङ छैन त्यसको नाम तिखे है त ल ओके टिकी ट्यास ट्यास यो चाहिँ दुवैजनाले मिलाउनु भयो फिफ्टी फिफ्टी है गर्दाखेरि तपाईँहरूले तिनवटा मिलाउनु भयो दुईवटा मात्रै तपाईँले जित्नु भएको छ समग्रमा मसँग पनि कम्पिटिसन भइरहेको छ ओके जुङ्गाले छेक्दैन दियो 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 धर दियो ओके अब चाहिँ तेह्र न मेरा वनका केरा वनका केरा तेह्र न मेरा ओके यो सक्यो यसमा चाहिँ अब हाम्रो फिफ्टी फिफ्टी बराबर तपाईँहरूले तिनवटा जति मिलाउनु भयो दाजु बहिनीले मैले तिनवटा जति मिलाएँ अब खाना खुवाउने कार्यक्रम क्यान्सल भयो त्यसरी मात्रै अगाडि बढ्न सकिने भयो अब चाहिँ एउटा छोटो अन्ताक्षरी खेलौँ बहिनीले सुरु गर्नुहोस् स्पर्श बाँकी छन् अझै पनि ती बालापन ती आत्मीयपन ना ना करते प्यार हाय में मर गए नेपाली सङ्ग नेपाली सङ्ग नेपाली सङ्ग नेपाली सङ्ग नबाट नमुना बनाइदियो पागल प्रेमीको जुन बाटो माया लयो त्यही बाटो नै भुलिदियो ओके यो माया के हो आगो हो कि पानी हो सपना सपना किन आज पलमै खरानी भो अच्छा पकाए पकाए भिगे उठ तेरे भन तिम्रो मनमा के छ किन्ने भन तिम्रो मनमा के छ किन्ने माया हो कि यो मिठो मानी भन तिम्रो मनमा के छ कुनै न न मैले लेखे न उनले लेख्यो खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा जिन्दगीको मेरो कथा थबाट थाहा छैन कुन यसो पाउनु थबाट थाप न थाप हातैमा मायाको चिनो मायालु जन रुमाल माया जाली रुमाल लौ है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है लौ है माया यही हो जिन्दगी माया प्रीति साटौ
यही हो जिन्दगी ग ओके राष्ट्रगीत छ नि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख चाली जय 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 नेपाल सुन्दर शान्त विशाल लौकान्छी आज चाहिँ राम्री पो देखी छौ चट्ट परेका जनला कि जाउँछ गरौँ जस्तो सुकै देखौँ म तिमीलाई चाहिँ के खान पिर र पुरानो लोकगीत नै हो गाउँ बेसी भमराको दाती विजेताको घोषणा तिम्रो मुस्कान तिम्रो माया यति भयो भइहाल्यो नि होइन मेरो त सक्यो अब धेरै न ओके विनर चाहिँ सुनिताजी भन्नुभएको छ उहाँले कति मैले खाना खुवाउँछु उहाँलाई सो अब चाहिँ हामी करिब अन्त्यतिर आइसकेका छौँ तपाईँहरू दुईजनाको म्युजिकल करियरको बारेमा धेरै कुराकानी भयो होइन आजको यो दुईजनाको महत्त्वपूर्ण समयको लागि म दुवैजनालाई धन्यवाद दिन चाहन्छु लौकान्छी आइसकेको छ होइन बजारमा आइसकेको छ रुचाइएको छ यो एकदमै हिट होस् भन्ने शुभकामना छ र आगामी दिनमा पनि दुईजनाको धेरैजना दुःखी मान्छेहरू लौकान्छीको भिडियो हेरेर हँसिरहनु भएको छ पक्कै पनि किनभने तपाईँहरूले जुन एक्टिङ गर्नुभएको छ त्यहाँनिर जुन हाना हानको खतरा जुन छ त्यो गजब लागेको छ भिडियोमा तपाईँहरूको एक्टिङ पनि मलाई गजब लाग्यो हजुर कमेन्टमा देखिरहेको थिएँ मैले होइन दाजु बहिनीको यो भिडियो भिडियोले त दाजु बहिनीको रिलेसन यस्तो हुन्छ रिलेसन होइन जस्तो लाग्छ त भनेर साथी साथी जस्तो होइन यो सबै क्रेडिट चाहिँ हाम्रो बियोन दाईलाई जान्छ बियोन दाईले बियोन दाईले डिरेक्टर पनि हो बियोन दाईले यति स्ट्रिक्टली त्यो मलाई रिसाउनु चाहिँ आउँदैन थियो क्यामेराको अगाडि अनि अडियो अडियो मान्छे जस्तै स्टुडियोलाई नै समग्रमा क्रेडिट जान्छ र सम्पूर्ण कलाकारहरू र यहाँहरूलाई पनि जान्छ सो अन्तिममा त केही त भन्नुहुन्छ होला अब त्यही हो अब हामी म्युजिकमा लाइक वेट हामी एकदम के गर्ने कोसिस गरिरहेछ एन्ड सबैजनाले सपोर्ट गरिदिनु होला माया गरिदिनु होला हाम्रो गीतलाई सुनिदिनु होला अनि धेरै हौसला दिनु होला धेरै माया दिनु होला अनि त्यही हो फेसबुकमा इन्स्टाग्राममा कनेक्ट हुनु होला म फेसबुकभन्दा धेरै इन्स्टाग्राम चलाउँछु इन्स्टाग्राममा फलो गर्नु होला अनि धेरै सपोर्ट गर्नु होला थ्याङ्क यू यस म पनि त्यही भन्छु लौकान्छी चाहिँ सेकेन्ड कोल्याब विथ माई ब्रदर अनि त्यसपछि यो चाहिँ न्यू स्टुडियोसँग पनि मेरो फर्स्ट कोलाबोरेसन सो न्यू स्टुडियोबाट अब चाहिँ दामी दामी गीतहरू आउँछ जस्तो लाग्दैछ मेरो तर्फबाट सो मेरो अनलाइन टिभीलाई थ्याङ्क यू सबैलाई थ्याङ्क यू अनि क्यामराम्यान भाइलाई पनि थ्याङ्क यू अनि दाई र बहिनीलाई आज फर्स्ट टाइम यसरी सँगै राखेर कुराकानी गराउन सफल हुनुभयo किनभने धेरै मिडियाले चाहिँ पहिले होइन होइन देव्दै मान्नुहुन्न थियो है कहिले पनि तर दादाले भन्नुभएपछि आज चाहिँ ए हिजो राति नै भोलि चाहिँ 10 बजे भनेर अनि म बिहानै ढिलो पनि गरेँ अनि त्यसपछि अनि फर्स्ट टाइम नै हो यो हिस्टोरिक रेकर्ड दाजु बहिनीसँगै मेरो दिदी रोजा दिदीसँग मात्रै म पहिला एउटा मिडियामा आएको थिएँ त आज दाजुसँग आउनु पाउँदा म आफै पनि खुसी छु सो सो यो मेरो अनलाइन टिभी मात्रै होइन हामी सबैजनाको ताजा अनलाइन टिभी हो गाउने तपाईँ हो विक्रमले मात्र विक्रम राईजी हुनुहुन्छ विक्रम दाई हो विक्रम दाई विक्रम दाईको कुरा आउँदा विक्रम दाईले पनि एकदमै धेरै सपोर्ट गर्नु भएको छ मलाई पहिला एउटा हस् थ्याङ्क यू नमस्ते
Thank you so much.